नेपाली लाइफ युट्युब च्यानलमा हामीलाई हेरिरहनु भएको सबैलाई स्वागत गर्दछु। हामी अहिले गैर आवासीय नेपाली सङ्घ हङकङ NRNA का अध्यक्ष टिका गुरुङ राधिका दिदीसँग छु म। भर्खरै उहाँहरू 14 दिनको क्वारेन्टाइनबाट निक्लेर 1 दिन मात्रै बितेको छ क्वारेन्टाइनमा निक्लेको, र त्योभन्दा अगाडि झन्डै 5 महिना नेपालको लकडाउनमा पनि फस्नुभयो। त्यहाँनिर चाहिँ छ हामी विशेष गरी चाहिँ नेपालको कोरोना भाइरसले नेपालमा पारेको प्रभावमा उहाँहरूले कसरी बिताउनु भयो समय, अनि हङकङ आइसकेपछि 14 दिनको क्वारेन्टाइन अनुभव कस्तो रह्यो? नमस्ते सम्पूर्णमा, म राधिका गुरुङ टिका नामले जे सबैले चिन्नुहुन्छ। मलाई पनि फेरि टिका नै भनेर बोलाएको र चिनिएको चाहिँ मनपर्छ। र म अहिले NRN हङकङको अध्यक्ष। म जनवरी 8 मा चाहिँ नेपाल मेरो बुवा बिरामी भएर गएको थिएँ। गएको 10 दिनमा बुवा खस्नु भइसकेपछि त्यसपछि आएर चाहिँ बुवाको कार्य सकिसकेपछि फेरि फेब्रुअरी महिनाभरिमा चाहिँ हङकङको विषयवस्तु, हङकङको नेपाली समुदायलाई जति पनि नेपाल सरकारको विभिन्न मन्त्रालयहरूमा चाहिँ केही अब कुराहरू राख्नुपर्ने विषयवस्तुको कुरामा चाहिँ ज्ञापन पत्रहरू बुझाउनु पर्ने कामहरू चाहिँ अब गरियो। त्यसपछि आएर चाहिँ मेरो मार्चको 28 मा फ्लाइट थियो। मार्च 28 मा फ्लाइट थियो र अनि पोखरामा चाहिँ आहा गोल्ड कप चल्दै थियो। अब त्यसमा पनि म अब एउटा एडभाइजरको हिसाबमा सहभागी हुने भनेर मेरो बुवाको बत्ती पनि मार्चको 4 तारिकमा 49 दिनको बत्ती बाल्ने कारणले गर्दा पोखरा गइयो मार्च 2 मा। अनि मार्चको 28 मा फ्लाइट थियो। अब धेरै अब सबै बच्चाहरूले पनि फेरि पोखरा नै मन परायो। त्यो कारणले गर्दाखेरि चाहिँ 20-22 तिर काठमाडौँ आउनु पर्ला भनेर सोचिराख्दाखेरि ठक्कै 22 तारिकबाट चाहिँ नेपाल सरकारले लकडाउन चाहिँ अब देशभरि एउटा चाहिँ कोरोना भाइरसलाई चाहिँ फैलन नदिनको कारणले नेपाल सरकारले एउटा लकडाउन घोषणा गर्नुभयो। र त्यही लकडाउनमा पहिला चाहिँ 2 हप्ताको लकडाउन चाहिँ घोषणा गर्नुभयो। त्यति बेला चाहिँ जे होस् अब सुरुमा त रमाइलो नै भयो होइन। अब घरै बसिराख्न पाउने, आफ्नो घरको सरसफाइदेखि लिएर बालबच्चा परिवारसँग घरमै बिताउन पाउँदाखेरि त अब खुसी नै भयौँ। तर अब त्यसपछि फेरि 10 दिन थपियो, त्यसपछि फेरि 10 दिन थपियो। अब थपिँदै लकडाउन चाहिँ लम्बिँदै गइसकेपछि मलाई चाहिँ असाध्यै नै तनाव भयो होइन। म जस्तै तनावमा कतिजना छ मलाई केही पनि थाहा थिएन होइन। मैले यसो सोच्छु पोखरातिरको आफ्नो यसो चिनजान भएको चाहिँ 40-50 जनाभन्दा बेसी मान्छे फेलै पार्दिनँ। 40-50 जना मान्छे यसरी लकडाउनमा छ भनेर भन्दाखेरि चाहिँ अब सरकारले पनि सुनाइ गर्ने पनि कुरा भएन। तर पछि चाहिँ जे होस् अब मैले एउटा लाइभ भिडियो चाहिँ मैले देवराज राई भाइले चाहिँ जुमबाट चाहिँ लाइभ भिडियो गर्नुभएको थियो। अनि त्यहाँनिर मैले म जस्तै लकडाउनमा को हुनुहुन्छ अब सम्पर्क राख्नु होला होइन, केही त अब हामी चाहिँ जाने चाहिँ उ गरौँ भन्ने त्यो चाहिँ मैले चाहिँ अब फोन नम्बरहरू दिइसकेपछि अब धेरैजना हामी लकडाउनमा रहेछौँ। के कसरी आइयो भन्ने कुरा चाहिँ आइपुग्यो हङकङमा होइन। धेरै नै एकदम सङ्घर्ष गर्नु पर्यो हङकङ आउनलाई, धेरै सजिलो थिएन। किन भन्दाखेरि हाम्रो अब नेपालीहरू चाहिँ धेरैजना चाहिँ 80% चाहिँ तपाईँको नेपाली पासपोर्ट होल्डर भएको कारणले गर्दाखेरि नेपाली पासपोर्ट हङकङको रेसिडेन्ट भएर आउनु र हङकङ सरकारमा त्यतिकै आउनु र नेपाल सरकारले नि ती मान्छे त्यहाँ पुगेर चाहिँ अब राइट पर्सन हो कि होइन अब इत्यादि कुराहरूले गर्दाखेरि धेरै सङ्घर्ष गर्नु पर्यो। विभिन्न अवरोधहरू आयो, बाधाहरू आयो। यी सबै कुरा समय परिस्थितिले कुनै दिन चाहिँ अब कसरी आइपुग्नु भयो भन्ने विषयवस्तुमा चाहिँ जानु पर्यो भने चाहिँ म एकदमै मजाले चाहिँ मैले चाहिँ समय र परिस्थितिले बोल्नु पर्यो र भन्नु पर्यो भने चाहिँ म चाहिँ भन्ने नै छु अवश्य। र आज चाहिँ विशेष गरेर चाहिँ डमर भाइले चाहिँ अनुरोध गर्नुभएको चाहिँ लकडाउनको जुन चाहिँ अनुभव र हङकङको क्वारेन्टाइनको अनुभव भन्नुभएको कारणले गर्दाखेरि नेपालको लकडाउनमा बस्दाखेरिको अनुभव चाहिँ मलाई चाहिँ कस्तो भने चाहिँ अब हामीले चाहिँ हामीले चाहिँ जस्तै अब हामी जस्तो बुझेको मान्छे र नबुझेको मान्छे अहिले धेरै पनि छैनन् होइन। गाउँतिर त लकडाउनले खासै त्यस्तो असर पनि पुगेन। मेन त अब बजारमा हो धेरै भिडभाड हुने, त्यसले गर्दा बजारमा नबुझे मान्छे त्यति हुँदैनन् पनि। र मैले बुझेको अनुसारबाट अब विभिन्न न्युजहरूमादेखि लिएर अब म आफै पनि पोखरामा लकडाउनमा भएको कारणले गर्दा कसैले पनि नेपाल सरकारको नियमलाई तोडेर चाहिँ लकडाउनमा चाहिँ बाहिर पनि हिँडेन, गाडीमा चढेर मान्छेले हिँडेर जाने, घरबाट बाहिर पनि निस्किएन। ननिस्किँदा 2 महिना 10 दिन चाहिँ लकडाउनमा चाहिँ घरैमा बितायो होइन। अब त्यो पनि एकदमै चाहिँ आफूले चाहिँ इजी सोच्यो भने चाहिँ तपाईँको चाहिँ अब दिक्क मान्यो भने त त्यो पनि अब 1 दिन बसे पनि धेरै दिक्क हुन्छ। तर चाहिँ यो कसको लागि बसेको त भन्दाखेरि चाहिँ आफ्नै लागि बसेको। अब स्लोगनै छ आफू बाँचौँ अरूलाई पनि बचाउँ होइन। अब कोभिड-19 को जुन चाहिँ स्लोगन छ
यसमा चाहिँ तपाईँ हामी सबैले आफैले नै चाहिँ सुरक्षित रहनुपर्छ भन्ने एउटा चाहिँ जनचेतना चाहिँ भएको कारणले गर्दाखेरि खास लकडाउनमा पनि त्यति साह्रो अब भनौँ न आफूलाई साह्रै अब बोरिङै त भएन होइन, तैपनि अब दिनचर्या चाहिँ आफूले चाहिँ बिहान उठेपछि चाहिँ एक्सर्साइज गर्ने, अनि त्यसपछि खाना पकाउने, बच्चालाई खाना बनाउन, छोरीलाई खाना बनाउनु सिकाएँ होइन। त्यसपछि आएर चाहिँ अब घरको सरसफाइ यताउति फोनसोन के गर्दाखेरि दिन त खासै त्यस्तो एकदमै आफ्नो घरमा भएको कारणले गर्दा अधिक चाहिँ भएन। तर चाहिँ फेरि बाध्यता के पर्यो त भन्दाखेरि हामी सबै हङकङवासीहरू चाहिँ हाम्रो सेकेन्ड होम चाहिँ हङकङ भएको कारणले गर्दा सबै बच्चाहरूको स्कुल यहाँ, आफ्नो व्यवसाय यता, आफ्नो काम यता, त्यो कारणले गर्दा सबैलाई फर्काउनु पर्ने भएको भएर सबैजना लास्टमा गएर चाहिँ धेरैजना सबैजना आत्तियो होइन। अब त्यहाँनिर बस्दाखेरिको लकडाउनले आत्तिएको होइन कि यता आउनुपर्ने बाध्यताले गर्दाखेरि आत्तिएको कारणले गर्दाखेरि आउने प्रोसेसहरू गरियो, विभिन्न समस्या आयो। तर चाहिँ फाइनली हामी चाहिँ जुनको 1 तारिकमा चाहिँ हामी 3टा फ्लाइट चाहिँ 582 जना चाहिँ हामी नेपालबाट चाहिँ लगभग तपाईँको चाहिँ लकडाउनमा त्यस्तै अब 1500 देखि 2000 सम्मको अनुमान चाहिँ हामीले चाहिँ गरेको छौँ। हामी यतिजना फसेकोमा चाहिँ हामी 582 जना जुनको 1 तारिकमा 2 तारिक बिहान चाहिँ हङकङ चाहिँ हामी आइपुग्यो। र खासै हङकङको चाहिँ क्वारेन्टाइन चाहिँ पाकिस्तानी इन्डियाको फ्लाइट, पाकिस्तानको फ्लाइट चाहिँ महिना दिन अगाडि अथवा 2 हप्ता अगाडि इन्डियाको फ्लाइट आएको कारणले गर्दा कतिपय सञ्जालहरूमा चाहिँ त्यो क्वारेन्टाइनको कोठाहरू, त्यहाँको चाहिँ अब बेडहरू कस्तो हुन्छ भनेर त हल्का चाहिँ अब हामीले चाहिँ हामीलाई थाहा पनि थियो होइन। तर त्यहाँको बन्दोबस्त के छ कसो छ होइन, खानपिनदेखि लिएर बसाइ अब त्यो त के पनि थाहा थिएन होइन। अब सोचिरहेको थिएँ सबैजनाले चाहिँ अब क्वारेन्टाइन बस्दाखेरि 14 दिन कसरी साँच्ची भन्नुपर्दा मलाई चाहिँ अघिल्लो रातमा चाहिँ निन्द्रा पनि लागेन कि नेपालमा। ला 14 दिन चाहिँ कसरी बस्नु, बाहिर पनि निस्किन पाउँदिनँ। अब कसरी चाहिँ अब नेपालमा त लकडाउन भयो भने आफ्नै घरभित्र भयो भने अब माथि तल अनि गेटसम्म भयो होइन, घरको छतमाथि, अनि अब भित्र बाहिर गर्दाखेरि त अब मजाले चाहिँ अब बस्दाखेरि त्यो केही पनि फिलिङ भएन। तर अब एउटा चाहिँ हङकङको एउटा 35-40 तलाको घरमा होइन, अब त्यो त्यस्तो घरमा चाहिँ अब एउटा कोठाभित्र बाँधिएर बस्नु भनेको चाहिँ कस्तो कोठा, खाना कस्तो के कसो होइन, एकदमै अब निन्द्रा पनि लागेन। तर हङकङ आइसकेपछि एयरपोर्टदेखिको हङकङको सरकार, हङकङ सरकारको हेल्थ डिपार्टमेन्टको जुन चाहिँ म्यानेजमेन्ट छ त्यो एकदमै तपाईँको चाहिँ एकदमै एक्सिलेन्ट छ। त्यसमा चाहिँ हामी प्लेनबाट झर्ने बित्तिकै उनीहरूले चाहिँ त्यो फर्मदेखि लिएर ड्यासहरू असाध्यै राम्रो तरिकाले चाहिँ व्यवस्थित तरिकामा, र हामीलाई कुनै किसिमको त्यहाँनिर रोक्नु पर्दाखेरि चाहिँ कुर्नु पर्दा 5 मिनट 2 मिनटभन्दा बेसी चाहिँ कतै पनि तपाईँको लागेन होइन। अनि त्यस पछाडि चाहिँ हामी चाहिँ सरर आइसकेपछि हामी आफ्नो लगेज ल्यायौँ। लगेज लिइसकेपछि फेरि हामी अब सामान लिएर चाहिँ बसको त्यो सबै एरोहरू दिएको थियो होइन, बसमा जानको लागि जुन ठाउँमा हाम्रो कोरोना भाइरसको हाम्रो चाहिँ टेस्ट गरिन्थ्यो त्यो ठाउँमा चाहिँ हामीलाई चाहिँ बसमा लगियो। हाम्रो सामान हामीले पनि त्यो हामीले समात्नु पनि परेन कि साँच्ची भन्नुपर्दाखेरि हामीले लिएर आइसकेपछि बसमा उनीहरूले आफै नै लगेज राख्नुभयो र बसभित्र पसिसकेपछि बसमा चाहिँ 40-50 जनाको सिटमा चाहिँ जम्मा 50% मात्रै मान्छे, किन भन्दाखेरि चाहिँ उताको झ्यालमा एउटा यताको झ्यालमा एउटा त्यस्तो गरेर जम्मा 20 जना 17 जना 20 जना त्यसरी चाहिँ एकदमै सोसल डिस्टेन्सको हिसाबबाट पनि त्यसरी लिएर आइसकेपछि हामी त्यहाँ चाहिँ टेस्ट गर्ने ठाउँमा पुगिसकेपछि एकदमै राम्रो बन्दोबस्त कसरी चाहिँ अब गर्नुपर्छ होइन। त्यो फ्यामिली सहित हो भने फ्यामिली सहितै बस्ने कि होइन, अथवा एउटै एड्रेसमा जाने चाहिँ कतिजना छ त्यो सबै व्यवस्थित सहित हाम्रो चाहिँ अब टेस्ट गरियो। त्यसपछि फेरि ब्याक टु हामी फेरि कुर्न परेन, रिपोर्ट चाहिँ हामीले त्यहाँनिर हामीलाई चाहिँ फेरि फोटानमा चाहिँ हामीलाई चाहिँ जुन चाहिँ क्वारेन्टाइन सेन्टर थियो त्यहाँनिर लगिएपछि चाहिँ फेरि तल पुगेपछि फेरि हामीलाई चाहिँ त्यो लगेज हामीले केही पनि छुन नपर्ने, उनीहरू आफैले हाम्रो रुम नम्बर चाहिँ उनीहरूले आफै नै हामी ल्याइदिन्छु भनेर सामान चाहिँ आफै ल्याइदिने। त्यो चाहिँ एउटा चाहिँ होटेलको सर्भिस जस्तै भयो नि होइन। अब किन भन्दाखेरि चाहिँ अब त्यो कतिपय त अब नानी केटाकेटीसँग बालबच्चासँग थियो, कति चाहिँ अब अलिकति सिनियर बाबुआमा नै हुनुहुन्थ्यो, उहाँहरूले त आफ्नो लगेज पनि त लिनलाई त गाह्रो नै हुन्थ्यो होइन। अब त्यसले गर्दाखेरि उहाँहरू आफूले रुममा ल्याइदिएपछि त्यसपछि चाहिँ तपाईँहरू बाहिर निस्किन पाउनुहुन्न, खाना चाहिँ टुलमा आउँछ भने भित्र छिरिसकेपछि बाहिर एउटा स्टुल थियो होइन प्लास्टिकको, त्यो टुलमा चाहिँ हाम्रो खाना त्यहाँ ल्याएर खाना पानी जे ल्याइन्छ त्यहाँ राखिने र हामीले त्यहाँबाट टिप्नुपर्ने। त्यो कारणले गर्दाखेरि चाहिँ हामी भित्र गइसकेपछि बिहान जस्तै सबै कुराको एकदमै टाइमिङ होइन तपाईँको चाहिँ होइन। अब 8 बजीदेखि 9 बजीसम्म चाहिँ तपाईँको चाहिँ के अरे ब्रेकफास्ट आइपुग्ने। त्यसपछि हामीले चाहिँ बिहान उठेपछि 8 बजे हामीले चाहिँ आफ्नो चाहिँ ज्वरो नाप्नुपर्ने र रेकर्ड राख्ने चाहिँ फाइल चाहिँ हामीलाई आफ्नो पर्सनल सबै नाममा चाहिँ दिएको थियो र ज्वरो नाप्ने पनि थर्मोमिटर पनि हामी अब सबैलाई आफ्नो आफ्नो अन चाहिँ दिएको थियो। र 8 बजे हामीले ज्वरो नापिसकेपछि 8 to 9 मा चाहिँ तपाईँको चाहिँ ब्रेकफास्ट आइसक्थ्यो।
अब आफ्नो चोइस थियो इन्डियन खाना खाने कि अब के अरे चाइनिज खाना खाने। अब आफ्नो आफूले चोइस अनुसारको आफूले भनिसकेपछि त्यो खाना चाहिँ आइसकेपछि तपाईँको त्यसमा चाहिँ तपाईँको चियादेखि लिएर जुसदेखि लिएर सबै आउँथ्यो होइन। अनि त्यसपछि फेरि लन्च चाहिँ तपाईँको चाहिँ 1 बजेदेखि 2 बजेभित्रमा चाहिँ लन्च आइसक्थ्यो। अनि त्यसपछि तपाईँको पानी चाहिँ हामीले जति पिए पनि तपाईँको मिनरल वाटर चाहिँ उनीहरूले चाहिँ एकदमै भनेको ठ्याक्कै मेसेज पठाएको 5-10 मिनट अथवा आधा घन्टा जो म्याक्सिमम् लाग्यो आधा घन्टा जस्तोमा चाहिँ उनीहरूले सर्भिस आधा घन्टादेखि तपाईँको 2 घन्टाभित्रमा चाहिँ सबै सामान आइपुग्ने। त्यसपछि डिनर आउँथ्यो। डिनर चाहिँ फेरि 8 बजीदेखि 9 बजीसम्म डिनर आउँथ्यो। र त्यहाँभित्र जाँदाखेरि चाहिँ पस्दाखेरि चाहिँ एकदमै त्यहाँ पुग्दाखेरि अब एउटा बेड थियो होइन, 2टा बेड। अब 2टा हामी 3जना थियौँ होइन। अब 2टा बेड थियो अनि ओढ्ने ओछ्याउने चाहिँ राम्रो थियो होइन। अब तपाईँको चाहिँ त्यहाँ युज गरेको चाहिँ उनीहरूले चाहिँ हामीलाई दिएको थिएन, सबै एकदमै नयाँ दिएको थियो। बेडसिटदेखि लिएर सबै ओढ्ने ब्ल्याङ्केटहरू सबै नयाँ थियो। अनि त्यसपछि आफूले चाहिँ प्रिपेयर गऱ्यौँ। अनि त्यसपछि एउटा सानो पङ्खा अनि त्यसपछि टिभी अनि एउटा टिभी राख्ने स्टुल टेबल होइन। अनि त्यसपछि एउटा 2टा चेयर र एउटा सानो डाइनिङ चाहिँ टेबल। अनि त्यसपछि एउटा पानी तताउने चाहिँ के अरे थर्मस थियो होइन। अनि हिटर पनि थियो, तर हिटर चाहिँ अब गर्मीमा युज गर्ने कुरा भएन, त्यो पङ्खा थियो। अनि त्यसपछि चाहिँ किचन चाहिँ मजाको सफा राम्रो थियो। टोयलेट पनि एकदमै ठुलो नै छ। अनि फ्ल्याट पनि तपाईँको चाहिँ अब एकदमै ठुलै फ्ल्याट हो, खासमा त्यो ओपन पार्टिसन नगरेको फ्ल्याट थियो। त्यसले गर्दाखेरि त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको चाहिँ फिल भयो होइन, ठिक छ एकदम राम्रो होइन। अब त्यसलाई चाहिँ किन भन्दाखेरि हामीले कुनै पनि पेमेन्ट गर्ने होइन, यो त अब हङकङ सरकारको एउटा फ्री चाहिँ क्वारेन्टाइन भएको कारणले गर्दाखेरि व्यवस्थित तरिकामा चाहिँ मान्छेलाई त्यहाँ पुगेपछि जस्तै पानी तातो गर्ने छ होइन, खाना चाहिँ पकाउनु परेको छैन होइन। अब यसरी चाहिँ अब त्यहाँ पुग्दाखेरि चाहिँ पहिला सोचेको थिएँ पुगिसकेपछि ओहो अब कसरी चाहिँ गुजारिन्छ होला 14 दिन होइन, ओहो अलिक गाह्रो पो हुन्छ कि भन्ने जस्तो आफूलाई तनाव भइरहेको थियो। तर चाहिँ फेरि कस्तो हुँदो रहेछ भने चाहिँ आफूलाई चाहिँ एउटा चाहिँ बिहान एकदमै मलाई चाहिँ अब मन परेको कुरा चाहिँ अब यदि हामी चाहिँ अब घरमा भएको भए चाहिँ अब 8 बजे त हाम्रो ज्वरो त नापिँदैन होइन। किन भन्दाखेरि 8 बजे त हामीले ज्वरो नाप्नु कारणले गर्दा हामी 8 बजे एनी हाउ हामी चाहिँ उठ्थ्यौँ होइन। उठिसकेपछि हामीले चाहिँ पहिला ज्वरो नाप्थ्यौँ, त्यसपछि अब ब्रेकफास्ट आएपछि ठ्याक्क अन टाइममा ब्रेकफास्ट पनि खाइसकेपछि अनि त्यसपछि चाहिँ अब फिल्म हेर्ने होइन, अब फोनसोन गर्ने गफसफ गर्ने अनि त्यसपछि गीत सित सुन्ने होइन। समय गएको चाहिँ अब जे होस् अब अलिकति पत्तै पाएन भनौँ न होइन। र अब यस्तो एकदमै राम्रो खालको व्यवस्थापन होइन। तपाईँको चाहिँ एउटै कोठामा रुममा चाहिँ तपाईँको उहाँ जुन हेल्थ डिपार्टमेन्टको चाहिँ उहाँ क्वारेन्टाइन सेन्टरको मान्छेहरू चाहिँ एउटै रुममा 10 पटक जस्तो आउनु पर्थ्यो। तपाईँको अब पहिला ज्वरो फेरि उहाँहरूले फेरि फोन गर्थ्यो, कहिले चाहिँ माथि नै नाप्न आउँथ्यो, कोठा रुममा नाप्न आउँथ्यो, कहिले उनीहरूले फोन गरेर चाहिँ फेरि कति छ भनेर चाहिँ दिनमा 1 पटक चाहिँ उनीहरूले चाहिँ फलोअप चाहिँ गरिराखेको हुन्थ्यो। अनि त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ अब खाना लिएर आऊ, पानी लिएर आऊ, अनि कसैलाई फेरि नुडल चाहियो, कसैलाई फेरि अब चिप्स चाहियो, बच्चालाई एक्स्ट्रा पनि त्यो अर्डर गर्न पाउँथ्यो होइन। भनेपछि चाहिँ उनीहरूले ल्याइदिने। अनि त्यसपछि फेरि मैला लिन आउनु पऱ्यो, मैलाको ब्याग पुऱ्याउन आउनु पऱ्यो होइन, पानी दिन आउनु पऱ्यो। एक पटकमा चाहिँ एक दिनमा चाहिँ 10 पटक चाहिँ अब आउनु पर्थ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अनि बसिसकेपछि मलाई चाहिँ अलिकति आफूलाई हुन्छ नि होइन, अब बसियो तर राम्रै सुतियो होइन। अब सुत्नुपर्ने बाध्यता पनि थियो होइन, किन भन्दाखेरि त्यो आफ्नो लागि र अरूको लागि पनि थियो। अनि त्यसले गर्दाखेरि चाहिँ म जस्तै सबैले चाहिँ अब सायद चित्त बुझाएरै बसिराखेको होला भन्ने पनि सोच पनि भयो। तर कता कता फेरि होइन, अब हामी अब 582 जना त आइपुग्यौँ, अझै 1000 जना जति चाहिँ अझै नेपालमै नै छन् होइन। अब इत्यादि नियमहरू जति पनि पालना गर्नुपर्ने नियम, हामी कोठाबाट बाहिर निस्किन नपाउने, जति हामीलाई अत्यार लागे पनि हामी उनीहरूको अथराइज बिना हामीले फोन नगरेसम्म, हामीले मेसेज नगरेसम्म हामीलाई चाहिँ तल चाहिँ हामी कुनै हालतमा हामी तल झर्न पाउने थिएन। किन भन्दाखेरि चाहिँ हामी इनकेस तल झर्दाखेरि चाहिँ इमर्जेन्सी कसैलाई बिरामी भयो भने चाहिँ बल्ल मेसेज गरेर के बिरामी भयो होइन उनीहरूलाई फोटो खिचेर पठाउने। अथवा फेरि तपाईँको चाहिँ 10 बजीदेखि 12 बजीसम्म आफ्नो फ्यामिलीहरूले चाहिँ केही चाहिने चिजहरू ल्याउन सक्ने, अनि 4 बजीदेखि 8 बजीसम्म आफ्नो फ्यामिलीहरूले ल्याउन सक्ने कुनै इमर्जेन्सी डकुमेन्टहरू लिएर पार्सल लिएर आएछ भने त्यो पनि पास गर्न मिल्थ्यो। तर उनीहरूले चाहिँ हामीले चाहिँ के चाहिँ सामान पठाउनु पर्ने पहिला वाट्सएपमा हामीले चाहिँ फोटो खिचेर यो सामान मैले पास गर्दैछु भनेर भनेपछि उनीहरू आफै लिन आउँथ्यो। अनि फेरि तल फेरि मेरो मान्छे को आउँछ होइन, मेरो सामान भनेपछि यस्तो यस्तो नाम गरेको यसरी आउँछ भनेर पहिला नै मेसेज पठाएपछि बल्ल ओके भएपछि मात्रै बल्ल हामीले अब हाम्रो आफ्नो फ्यामिलीहरूलाई केही सामानहरू चाहियो भने चाहिँ त्यसरी चाहिँ ल्याउन सकिन्थ्यो। त्यो कुनै पनि असुविधा थिएन। र कसैलाई बिरामी भयो भने चाहिँ अब जस्तै ज्वरो आयो मलाई
मलाई होइन अब भनेर म तल आउँछु अब मलाई अलि वरि भयो भनेर भने पनि तपाईँको ज्वरो चाहिँ नाप्दाखेरि अब 37 आयो भने चाहिँ पहिला के पिएको थियो होइन अब तातो पानी चिया पिएर चाहिँ मान्छेले 4 बजेको दिउँसो 4 बजे फेरि ज्वरो नाप्नु पर्थ्यो अब हामीले चाहिँ तातो चिया अब पानी पिएर चाहिँ ज्वरो नाप्यो भने चाहिँ तपाईँको चाहिँ त्यो अब हिट भएर चाहिँ धेरै आउँदो रहेछ फेरि हामी आत्तिन्छौँ होइन अनि उनीहरूले चाहिँ सोध्दो रहेछ होइन सोधेपछि चाहिँ चिया पानी केही पिएको थियो हो चिया पानी त हो त्यसले गर्दा वरि गर्नु पर्दैन होइन अब त्यो अब सबै इन्फर्मेसनहरू असाध्यै राम्रो र हामी आफ्नो खुसीले तल चाहिँ कुनै हालतमा हामी जान पाउने थिएनौँ होइन 14 दिनमा चाहिँ कस्तो खालको अनुभव भयो जस्तो तपाईलाई केही लागेको थियो मान्छे नेपालीहरूले चाहिँ केही होला कि अथवा चाहिँ अप्ठ्यारो असजिलो होला कि सरकारको रुल्सहरू तोडिएला कि भन्ने जस्तो केही लागेको थियो त्यो मलाई असाध्यै लागेको थियो किन भन्दाखेरि चाहिँ एयरपोर्टमा ठ्याक्कै आउन साथ हामीले चाहिँ अब क्वारेन्टाइनको लागि हामी जुन चाहिँ फर्म चाहिँ हामीले भरिन्थ्यो होइन त्यो फर्म भर्दाखेरि तपाईँको चाहिँ यो रुल्स चाहिँ क्वारेन्टाइनको एनी हाउ चाहिँ हामी चाहिँ 14 दिन चाहिँ क्वारेन्टाइन सरकारको क्वारेन्टाइनमा चाहिँ हामी बस्नै पर्छ यदि बसेन त्यो रुल्स तोडेर गयो भने चाहिँ 6 महिना जेल अनि 25,000 पेनल्टी थियो होइन अनि हामीले त्यो एग्रिमेन्ट साइन गरेर हामी आइसकेपछि तपाईँको चाहिँ अब त्यो त अब 25,000 त मान्छेले अब तिर्न सक्छ होइन म बस्दिनँ अब बरु म 25,000 तिर्छु त मान्छेले भन्न पनि सक्थ्यो होला तर 6 महिना जेल त कसैले पनि चाहन्न नि त त्यो कारणले गर्दाखेरि चाहिँ मलाई यस्तो लागेको थियो अब फेमिलीसँग भएको मान्छेहरूलाई त्यति आपत्ति नपर्ला होइन अलिकति अब हुन्छ नि मेन्टली अब कसैलाई त यसरी अब बन्द भएर कसैको बन्द नजरमा बस्न अब फ्रिडम अब किन भन्दाखेरि हङकङमा यत्रो वर्ष हामी अब 25औं वर्ष नपुगेको कोही पनि छैन नेपालीहरू होइन 25औं वर्ष हामी हङकङ बस्दाखेरि हामी यति फ्रिडम भएर हामी हिँडिराखेको छौँ होइन अब त्यसमा चाहिँ ठ्याक्कै 14 दिन चाहिँ कोठाबाट चाहिँ बाहिर निस्किनै नपाउने भनेपछि त तपाईँको अनि झ्यालहरू सबै चाबी तपाईँको चाहिँ सबैमा लक गरेर चाबी लगाएको थियो क्या होइन अब चाबी लगाएको थियो अनि बाहिर चाहिँ हामी निस्किन पाउन हाम्रो खाना चाहिँ टुलमा आएको छ होइन घन्टी बजाउँछ उनीहरूले ठक्क घन्टी बजाइसकेपछि अनि बल्ल हामीले खाना टिप्ने हो अब खाना टिप्दाखेरि त्यो खाना लिएर आएको मान्छे हामी देख्दैन कति छिटो भागिसकेको हुन्छ कि मान्छे देख्दैन कि हामीले होइन अब त्यसमा चाहिँ मलाई के लागेको थियो भन्दाखेरि चाहिँ अब अलिकति होइन अब त्यसरी कसैको कन्ट्रोलमा नबसेको मान्छेहरूलाई अलिकति गाह्रो हुनसक्छ जस्तै अब ब्लड प्रेसरको रोगीहरू भयो सुगर भयो होइन कतिलाई चाहिँ अलिकति मन आत्तिने जस्तो हुन्छ नि आफूलाई अलिकति आत्तिने अब मन चाहिँ चुलबुले हुन्छ नि अब घरिघरि कहाँ जानु पर्ने एउटै ठाउँमा बस्न नसक्ने त्यस्तो पनि अब आफ्नो बानी हुन्छ ती व्यक्तिहरूलाई पनि अलिक गाह्रो हुनसक्छ अनि मेन कुरा चाहिँ एक्लै भएको अब फ्यामिलीसहित नभएर एक्लै ट्राभल गरेको एकजनालाई पनि समस्या पर्न सक्छ होइन र मेन चाहिँ फेरि बच्चाहरूलाई पनि किनभने बच्चाले कुरा बुझ्दैन क्वारेन्टाइन के हो उनीहरूलाई थाहा छैन सानो नानीहरूले होइन के गर्न बसेको त्यो पनि थाहा छैन अनि त्यहाँ 1-2 जना चाहिँ स्पेसल बच्चाहरू पनि आएको थियो होइन त्यो बच्चाहरूलाई त बिचरा झन् उनीहरूलाई त माइन्डमा कुरै आउँदैन किन हामी यहाँ बस्दैछौँ भनेर त होइन अब उनीहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ होला भनेर चाहिँ मलाई चाहिँ एकदमै वरि भइरहेको थियो र मेरो वरि चाहिँ कस्तो भने चाहिँ तपाईँको इनकेस अब मान्छे जेल जानु अब 6 महिना बस्नु 25,000 तिर्नु नियम तोड्नु अब त्यस्तो इनकेस त्यस्तो भइहाल्यो भने चाहिँ मेरो वरि चाहिँ के थियो त भन्दाखेरि चाहिँ अब भयो त्यो मान्छे त भोग्यो भयो होइन तर चाहिँ नेपालमा 1000 जना मान्छे छ होइन एउटा चाहिँ नेपालीहरू चाहिँ अब सबभन्दा एकदम राम्रो कुरा के भयो त भन्दाखेरि हाम्रो चाहिँ अब PCR चेकमा चाहिँ एयरपोर्टमा आउँदा हाम्रो कुनै पनि नेपाली 582 जनामा एकजनामा पनि हाम्रो चाहिँ पोजिटिभ आएन होइन त्यो नै एकदम राम्रो भयो होइन त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ फेरि हामीलाई चाहिँ 11 दिनको दिनमा फेरि टेस्ट गर्यो त्यसमा पनि हामी सबैको नेगेटिभ अब भयो होइन अब त्यो एकदम राम्रो भयो होइन किन हामी नेपालीहरू पनि त्यसले चाहिँ राम्रो सन्देश के जान्छ त भन्दाखेरि मैले आफूले सोचेको चाहिँ एउटा नेपालीहरूले पनि चाहिँ एउटा चाहिँ सुरक्षित बस्न जानेको रहेछ नेपालमै बसे पनि किन भन्दाखेरि हामी 2 महिना 10 दिन चाहिँ लकडाउनमा बसेर चाहिँ हामी हङकङ आएको हो त्यो कारणले गर्दाखेरि एउटा स्वच्छ खाना खाने र आफ्नो लागि चाहिँ आफूले चाहिँ सुरक्षित र अनुशासन भएर बस्नु पर्दो रहेछ भन्ने चाहिँ एउटा जनचेतना चाहिँ भएको रहेछ नेपालीहरू भन्ने चाहिँ एउटा त्यो पनि भयो होइन अनि त्यसले गर्दाखेरि अलिकति डर त्यो पनि भयो र अर्को चाहिँ इनकेस अब कसैले नियम तोडेर गइहालेको खण्डमा होइन नहिँड नगर भन्दा म घर जान्छु भनेर झोला बोकेर हिँडिहालेको खण्डमा चाहिँ के अप्ठ्यारो पर्थ्यो त भन्दाखेरि चाहिँ नेपालीहरू एउटा नियममा बस्न नसक्दो रहेछ भन्ने पनि एउटा पनि कुरा आउँथ्यो र दोस्रो कुरा चाहिँ फेरि नेपालमा हजारौँ जना लकडाउनमा बसिरहेको छ 1000 जना मान्छेलाई चाहिँ त्यो बाटो चाहिँ आउने बाटो फेरि बन्द हुन सक्थ्यो किन भन्दाखेरि चाहिँ अब क्वारेन्टाइनको नियम यस्तो छ तर अब नेपाली बस्न सक्दैन बस्न नसक्ने भएपछि चाहिँ अब जबसम्म क्वारेन्टाइन चाहिँ बस्नु पर्दैन तबसम्म चाहिँ नेपालीहरू अब नआऊ भनेर पनि भन्न सक्थ्यो होइन अब यदि हामी 582 जना एकजनाले चाहिँ नियम ब्रेक गरेको भए चाहिँ पछिल्लो मान्छेलाई पनि अप्ठ्यारो पर्थ्यो होइन अब जस्तो अहिले चाहिँ अब आगामी दिनमा आउनेहरू र क्वारेन्टाइनमा बसिरहेकाहरू
अनि त्यसपछि हङकङ सरकारलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त आउनेहरू अब आगामी दिनमा फेरि क्वारेन्टाइनमा बस्नेहरूलाई डराइरहेको हुन्छ नि। हो, हामी निस्किने दिनमा पनि बिहान चाहिँ 14 तारिकको बेलुका फ्लाइट उडेर 15 तारिक बिहान पनि 156 जना चाहिँ नेपालीहरू आइपुग्यो होइन। उहाँहरू पनि सबैको नेगेटिभ चाहिँ निस्किएको छ। र एउटा रमाइलो कुरा चाहिँ म चाहिँ के मैले चाहिँ अझै पनि म त्यो ठाउँमा बसेर एउटा चाहिँ आफूलाई चाहिँ सम्झिनु मन लाग्ने कुरा चाहिँ होइन के त भन्दाखेरि चाहिँ त्यहाँ हामी सबै एउटै बिल्डिङमा 582 जना हामी ब्लक 2 मा थियौँ। अब तलदेखिको माथिसम्म 37 तलासम्म चाहिँ 37 फ्लोर थियो त्यो ब्लक चाहिँ होइन। हामी सबैजना चाहिँ तलमा थियौँ होइन। सबैलाई अब फोन गरेर सोध्दा कति फ्लोरमा, यो 80 फ्लोरमा, उति फ्लोरमा भनेर भनिसकेपछि त्यहाँनिर कस्तो भने चाहिँ अब मलाई कस्तो फिलिङ भयो भने चाहिँ तपाईँको सबैजना एउटै बिल्डिङमा छौँ होइन। हामी एउटा छिमेकीको रूपमा चाहिँ हामी बसिरहेका छौँ कि होइन। हामी एउटै घरको परिवार जस्तो सबैजना एउटै फ्लाइटमा आयौँ एकै दिनमा। हामी एउटै अब भनौँ न 3टा फ्लाइटमा आए पनि हामी एकै दिनमा आयौँ, एकै दिनमा हामी यो बिल्डिङमा बसेका छौँ होइन। सबैजनाले चाहिँ खाना चाहिँ सेम हामी खाइरहेका छौँ, जे पिइरहेका छौँ सबैले सेम खाइरहेको छ, पिइरहेको छ र सबैजना हामी जस्तै भएर बसिरहेको छ होइन। अनि त्यसमा चाहिँ अलिकति मनमा चाहिँ कस्तो भने चाहिँ एकदम आफूलाई चाहिँ एक्लो फिल चाहिँ नभएको के किन भन्दाखेरि चाहिँ अब म सँगसँगै अब यतिका जना नेपाली छन् होइन। अब तल माथिदेखि लिएर छिमेकीहरू सबै नेपाली छ। अब किन अत्यार लाग्नु पर्यो होइन। अब त्यो पनि हुन्छ नि होइन, मान्छेलाई चाहिँ अब त्यो पनि हुँदो रहेछ। र एक आपसमा चाहिँ एउटा चाहिँ सद्भाव हुन्छ नि, माया जस्तो के हो न। अब आयो खाना आयो, खाना खायो होइन, खायो कि खाएन। अनि विशेष गरेर फेरि मैले चाहिँ अब अलिकति मैले चाहिँ सिङ्गल भएको व्यक्तिहरूलाई चाहिँ अब सिङ्गल छ भने थाहा पाएपछि मैले दिनमा एकचोटि अथवा 1-2 दिन बिराएर मैले फोन गरिराख्थेँ कि किन भन्दाखेरि चाहिँ 2-3 जना भएकोलाई त सजिलो नै हुन्छ होइन। तर चाहिँ एक्लै भयो भने त अब मान्छेले विभिन्न किसिमको तनाव पनि हुनसक्छ। त्यही भएर मैले उहाँलाई चाहिँ फलोअप गरिराखेको थिएँ होइन। अनि सबैजनाले चाहिँ म चाहन्थेँ कसैले पनि यो नियम नतोडोस्, सबैजना एकदम सुरक्षित ढङ्गमा स्वास्थ्य भएर हेल्दी भएर बस्यो भने चाहिँ किनभने त्यो ठाउँमा आएर हामी डे 1 मा आउँदाखेरि चाहिँ हामी चाहिँ नेगेटिभ निस्क्यो, तर 14 दिन यहाँ बस्दाखेरि हामी पोजिटिभ चाहिँ हामी चाहिँ नहोस् होइन। यो यहाँ बसेर यो तनावले मान्छे पीडामा लिएर अनि मैले चाहिँ अब जस्तै अब सबैलाई चाहिँ अब एउटा सर्कुलरमा चाहिँ अब सबैलाई साथीभाइलाई सबै चाहिँ फोन गरिराख्ने के कसो होइन त्यो चाहिँ भनिराखेको थियो। र मलाई चाहिँ कस्तो भने चाहिँ एकदमै अब आफूलाई हुन्छ नि अब अहिले त अब कोही कता बसिराखेको छ, त्यो बेलामा चाहिँ एकदम छिमेकी आफ्नै मान्छे होइन। अब कसरी एउटालाई एकदम याद गरिराखेको छ होइन। चाहिँ हङकङको हेल्थ डिपार्टमेन्टलाई धन्यवाद पनि दिनुभएको थियो। एकदमै हामीले चाहिँ निस्किने दिनमा चाहिँ अब 15 तारिकको बेलुका 8 बजे चाहिँ हामीले हेल्थ अब डिपार्टमेन्ट त्यहाँको विशेष गरेर फोतानको चाहिँ अब क्वारेन्टाइन सेन्टरको स्टाफहरूलाई चाहिँ हामीले चाहिँ सबैजनाले चाहिँ अब क्ल्यापिङ गरेर अनि मोबाइलबाट लाइभ बालेर हङकङ सरकारदेखि लिएर लिखितमा त्यसपछि मैले चाहिँ एउटा सबैलाई मैले यसो अब उहाँहरूसँग चाहिँ सबैसँग सोद्धाखेरि सबैले अब खाना बस्नदेखि लिएर सबै कुरा राम्रो छ होइन। तपाईँको चाहिँ किन भन्दाखेरि चाहिँ खाना एकदमै राम्रो। अब तपाईँको चाहिँ जुसदेखि लिएर फ्रुटमा तपाईँ केही कमी कमजोरी छैन होइन। अब केरादेखि लिएर स्याउदेखि लिएर सुन्तलाको फ्यान्टादेखि लिएर मिनरल वाटरदेखि लिएर अब कबुमरदेखि लिएर चिप्सदेखि लिएर खाना होइन। वान के यस्तो राम्रो सर्भिस कि तपाईँको भन्ने बित्तिकै उनीहरूको चाहिँ यस्तो राम्रो सर्भिस तपाईँको हामीले अब कतिवटा चाहिँ 582 जना अनि पाकिस्तानी बङ्गलादेशी अनि त्यसपछि आएर इन्डियन पनि थियो होइन। त्यहाँ हजारौँ जना मान्छे चाहिँ क्वारेन्टाइनमा भएको मान्छेले कति रुमबाट कति दिक्क पारे होला, तर उनीहरू यस्तो पोलाइट के जे भने नि ओके होइन हुन्छ अनि हुन्छ नो मैले चाहिँ तिम्रो अर्डरलाई चाहिँ मैले नोट गरेँ म भन्छु ओके भने कस्तो रेस्पोन्स राम्रो के होइन। एकदमै यो हङकङ सरकारलाई चाहिँ विशेष गरेर चाहिँ एकदमै हामी चाहिँ अब नेपालीको तर्फबाट होइन एकदमै थ्याङ्क यू सो मच भनेर मैले चाहिँ सबैसँग चाहिँ भ्यू बुझ्दाखेरि चाहिँ तपाईँको चाहिँ सबैले राम्रो भनिसकेपछि मैले चाहिँ ठिक छ A1 छ खाना बस्न कुनै पनि कम्प्लेन छैन भने चाहिँ मैले सबैको तर्फबाट मैले एउटा लेटर पनि उहाँहरूलाई चाहिँ मैले चाहिँ एनोभर चाहिँ मैले गराएको थिएँ। र म अन्तमा मैले चाहिँ के भन्न चाहन्छु भने यो अब क्वारेन्टाइनमा बस्दाखेरि एउटा सद्भाव माया हामी सबै एउटा छिमेकी भएर बस्दाखेरि चाहिँ म त्यतिखेर चाहिँ म 14 दिन सकिएर चाहिँ 15 तारिकको बेलुका चाहिँ 12 बज्न तपाईँको आधा घन्टा थियो। हामीलाई अलिकति छिटो नै छोड्यो 11:30 नै होइन। निस्किँदाखेरि साँच्ची भन्नुपर्दा त्यो कोठामा चाहिँ मैले बाहिर निस्किएपछि फेरि एकचोटि मैले फर्केर त्यो कोठालाई मैले हेरेँ। किन भन्दाखेरि चाहिँ मेरो यो 14 दिनको घर होइन अब त्यो घरले मलाई एकदम पोजिटिभ चाहिँ बनायो होइन। किन भन्दाखेरि म पनि आत्तिएको भए मैले पनि नियम तोडेर जान्थेँ होला, तर मलाई यो घरले मलाई एकदमै धैर्य भएर बस्न र तिमी 14 दिन राम्रो तरिकाले चाहिँ तिमी चाहिँ पुऱ्याएर जाऊ भनेर यो घरले मलाई चाहिँ त्यो फिलिङ्स चाहिँ ल्याएर म एकदम धैर्य भएर
बसेँ होइन। त्यसले गर्दा मलाई त्यो घरको पनि असाध्यै मिस गरेँ मैले होइन। अनि त्यसपछि अलिकति फेरि भ्रोकाबाट मैले फर्केर फेरि त्यो कोठालाई फेरि मैले हेरेँ, मैले मजाले सफा गरेर छोडेँ होइन। एउटा केही चिज पनि मैले त्यहाँ राखिनँ, किन भन्दाखेरि चाहिँ उहाँहरूको सामान चाहिँ हामी भित्र छिर्ने बेलामा चाहिँ जस्तो थियो मैले त्यस्तै तरिकामा मैले ठक्कै मिलाएर त्यो टेबलमा जसरी थियो त्यो पानी तताउने हिटर अनि अर्को हिटर अनि क्याटलदेखि लिएर टिभीदेखि लिएर जहाँ जसरी थियो मैले त्यसरी नै मिलाएर चाहिँ निस्किँदाखेरि चाहिँ मलाई अलिकति अब आफूलाई हुन्छ नि होइन। अब मेरो 14 दिनको घर अब मैले अब निस्केँ होइन। अब त्यो घरमा म चाहेर पनि इच्छाले पनि म जान सक्दिनँ होइन। रहरले पनि सक्दैन, म इच्छाले पनि सक्दिनँ होइन। म त्यो ठाउँ मैले कहिले पनि पाउँदिनँ। तर चाहिँ अब एकदम राम्रो अब घरले पनि मलाई राम्रो गर्यो भनेर मैले सोचेँ। र अन्तमा मैले के भन्न चाहन्छु भने चाहिँ अब नेपालमा बाँकी भएको अहिले क्वारेन्टाइनमा चाहिँ अझै 156 जनाले चाहिँ क्वारेन्टाइन चाहिँ अस्ति 15 तारिकबाट स्टार्ट भएको छ। 14 दिनको क्वारेन्टाइनमा बसिराख्नु भएको नेपालीहरू र नेपालमा रहनु भएको नेपालीहरूलाई म के भन्न चाहन्छु भने चाहिँ 14 दिन भनेको चाहिँ सुरुमा सोच्दाखेरि चाहिँ कसरी जाने होला, ल सक्दिनँ होला भनेर चाहिँ पहिले नै मान्छेले धेरै एकछिन त तनाव त हुँदो रहेछ। तर दिन गुज्रिँदै गइसकेपछि तपाईँले चाहिँ अब मान्छेले चाहिँ अलिकति आफूले चाहिँ हेल्थ सेक्रेटरी गऱ्यो भने त अब त्यसमा चाहिँ विभिन्न किसिमको समस्याहरू स्वास्थ्यमा पनि समस्या आउन सक्छ। तर त्यसमा बस्दाखेरि चाहिँ एउटा पोजिटिभ सोच्नु पऱ्यो होइन। म चाहिँ मेरै लागि बसिराखेको छु होइन। यो मैले यो नियम तोड्दाखेरि चाहिँ अरूलाई पनि अप्ठ्यारो पर्न सक्छ, मलाई मात्रै नभएर सबैको भलाइको लागि चाहिँ मैले चाहिँ नियममा बस्नुपर्छ र म हेल्दी बस्नुपर्छ, पोजिटिभ सोचेर बस्नु पऱ्यो। यो पोजिटिभ मान्छेले सोच्यो भने कस्तो हुँदो रहेछ भने चाहिँ यो कसको लागि बसेको, आफ्नै लागि होइन। त्यसले गर्दा त्यो नै पोजिटिभ। अब यो अरू कसैको लागि होइन। र म एउटा बन्धनमा छैन, म चापी लगाएको झ्यालमा म चाहिँ टुलमा एउटा जेल जस्तो ठाउँमा म छैन। अब म चाहिँ फ्रिडममै छु होइन। अब यो किन बसेँ त भन्दा म आफ्नै लागि बसेको भनेर मान्छेले पोजिटिभ सोच्यो भने चाहिँ तपाईँको चाहिँ त्यो ठाउँमा चाहिँ मजाले चाहिँ 14 दिन चाहिँ अब एकदमै छिटै नै दिन प्रतिदिन चाहिँ अब जानलाई चाहिँ समस्या नहुँदो रहेछ। र एउटा चाहिँ म त्यहाँ बस्दै गर्नुभएको दाजुभाइ नेपाली दाजुभाइहरूलाई पनि भन्न चाहन्छु। र अब नेपालमा बाँकी भएर अब विभिन्न मितिहरूमा चाहिँ आउँदै हुनुहुन्छ होइन। उहाँहरू सबैजनालाई म के अनुरोध गर्न चाहन्छु भने चाहिँ सानोतिनो कुराहरूमा चाहिँ हामीले चाहिँ अब त्यहाँ आफूले नै अब समस्या समाधान गर्न सक्ने कुराहरू छ भने चाहिँ धेरै चिज पनि हामीले गर्नु हुँदैन। किन भन्दाखेरि हामीले चाहिँ हजारौँ डलरको चाहिँ एकजनालाई चाहिँ हजारौँ डलर इन्भेस्ट गरेको छ त्यो हामीलाई क्वारेन्टाइन बस्नको लागि। र हामीले एउटा होटेलमा बसेको जस्तो अनुभवमा चाहिँ हामीले पे गरेर होटेलमा बसेको जस्तो गरेर अर्डर गरेर चाहिँ मान्छेलाई चाहिँ त्यस्तो किसिमको धेरै नचाहिने तनावहरू पनि हामीले चाहिँ अब नदिउँ। र एउटा नियम पालना गरेर चाहिँ बाहिर निस्किनु हुन भनेपछि ननिस्किने र आफूले चाहिँ एकदमै सुरक्षित भएर बस्ने, सहज भएर बस्ने र अब सपोर्ट गर्नु पऱ्यो नि त होइन। किन भन्दाखेरि आफ्नै लागि चाहिँ दिएको कुरामा चाहिँ हामी आफै नै अब हेल्थ सेक्रेटरी गरेर चाहिँ हामीले चाहिँ अब नभएको कुराहरू चाहिँ गऱ्यो भने चाहिँ भोलि गएर कसको लागि त भन्दा आफ्नो लागि, तिम्रो लागि क्वारेन्टाइन बस्दैछौ, हाम्रो लागि बस्या हो र भनेर चाहिँ हङकङ सरकारले एउटा चाहिँ यसलाई चाहिँ यो सुविधाहरू पनि कटौती गर्न सक्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म सबैलाई के भन्न चाहन्छु एकदम धैर्य भएर बस्ने, नियम पालना गरेर बस्दिने र अब एकदम पोजिटिभ भएर बसेपछि यो 14 दिन चाहिँ केही पनि गाह्रो छैन, एकदमै सजिलो छ। तपाईँलाई आफ्नो अनुभव क्वारेन्टाइनको अनुभव सुनाइदिनु भएकोमा तपाईँलाई धन्यवाद। हजुर हजुर धन्यवाद।